फाइनल एकाउन्टको 2082 को गर्दैछौँ। क्वेसन नम्बर 6 है। फर्स्टमा हामी जहिले पनि यो एडिसनल इन्फर्मेसन पढ्छौँ। कुरा बुझाओ। एडिसनल इन्फर्मेसनको दुवै साइडपट्टि बोला कहाँ जान्छ रेकर्डिङ गरेर भ्याएपछि मात्रै माथि जान्छ। 5 मार्क्समा आउँछ हाम्रो। 5 मार्क्सको लागि कति टाइम लाउनुपर्छ भन्दा जम्मा 9 मिनेटमा सक्नुपर्छ हामीले। तर यदि यो सजिलो फिल तिमीले गर्छौ धेरै प्र्याक्टिस गरेछौ भने 9 मिनेट पनि भ्याउँदैन, 5 मिनेट भ्याउँछ के हो। तर कसै त्यो 5 मिनेट भ्याउनुलाई चाहिँ मुनिको बेला गर्नुपर्छ है। ओके, फर्स्टमै क्लोजिङ स्टक। अब हामीले नोट बनाउने बेलामा चाहिँ दुई ठाउँमा जान्छ भनेको थिएँ। दुई ठाउँमा जाँदा त 4 थरी नै बन्नु पऱ्यो नि। ट्रेडिङ, पिएल एप्लिकेसन र ब्यालेन्स सिट बनाएपछि दुई ठाउँमा जान्छ त। अब दुई ठाउँमा जाँदा ब्यालेन्स सिट बनाएको छ त हामीले छैन। फटाफट एक ठाउँमा लगेर काम सकाइदिहाल्नु। बाई क्लोजिङ स्टक ट्रेडिङको क्रेडिट साइडमा लग्यो, अर्को ब्यालेन्स सिटमा लानु पर्ने थियो, ब्यालेन्स सिट त बना भनेकै छैन। त्यसपछि अर्को इन्कम ट्याक्स प्रोभिजन पिएलको यहाँ लास्टतिर लेख्छौँ हामी। टु प्रोभिजन फर ट्याक्स लेख्छौँ, तर पर्सेन्टमा दिएको होला। पर्सेन्टमा दिएको छ भने चाहिँ अलिक एकछिनपछि टोटल हिसाब भएपछि हुन्छ। लेखेर चाहिँ राख, अमाउन्ट छोडिदेऊ है। अनि लास्टमा लेख, सबैको इन्ट्रीको मुनि गर्ने हो। यो सबै भइसक्छ अनि कति नाफा आउँछ त्यसको 25% हो है। त्यो यति पनि छोडिदियो, अमाउन्ट नराख अहिले। एन्ड देन जो आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ रेन्ट आउनको लागि यहाँ टपमा चाहिँ स्यालेरी लेख्छौँ, अलिक तल जाऊ रेन्ट खोज्दा माथि कति छ। रेन्ट अकाउन्ट डेबिट कति छ। रेन्ट एक्सपेन्सेस 15,000। 15,000 मैले अलरेडी तिरिसकेँ, अझै तिर्न बाँकी चाहिँ कति छ अरे। आउटस्ट्यान्डिङ रेन्ट द्याट इज 3,000। टोटल मेरो भाडा एक वर्षको 18,000 रहेछ। बाहिरको क्वेसनमा अब मैले फर्केर पनि हेर्दिनँ। जाउँ माथिपट्टि। अब ओपनिङ स्टक कहाँ जान्छ। ट्रेडिङको टपमा है, टपमै लेख्ने, तलमाथि लेख्ने होइन। ओपनिङ स्टक ट्रेडिङको टपमा द्याट इज 40,000। पर्चेस ओपनिङ पछि नै लेख। अब रिटर्न सेक्सन खोजेको तलतिर छैन भने सिधै बाहिर निकालौँ। द्याट इज 5,50,000। अनि टु वेजेस कस्टम बुसल गरेको थियौँ हामीले जस्तो सबै डाटा त्यही हाल्ने हो है यो। त्यसपछि स्यालेरी चाहिँ पिएलको टपमा। स्यालेरी एकाउन्ट अमाउन्ट कति 80,000 हो। डिस्काउन्ट रिसिभ हाम्रो यहाँनिर ग्रस प्रफिट लेख्नुपर्छ, यताबाट आएको एक दुई लाइन छोडेर बाई अदर इन्कममा हाल्यो नि डिस्काउन्ट रिसिभ होइन, अदर रेभिन्यू एन्ड गेनमा यहाँ ल्याएर राख्ने है। डिस्काउन्ट रिसिभ डिस्काउन्ट रिसिभ कति 10 होला नि। 80,000 त स्यालेरी जस्तो लाग्यो। इन्ट्रेस्ट एक्सपेन्सेस यतापट्टि आउँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस हाल्नको लागि मलाई खासमा डिभेन्चरको अगाडि ब्याङ्क लोनको अगाडि पर्सेन्ट पनि हेर्नु पर्थ्यो। अब यहाँ लोनहरूको पुरै गरेर जति दिन्छ त्यति राखिदिनु सक्छ। त्यहाँ डिभेन्चरको अगाडि 10% झुन्डेर त्यहाँ 1,50,000 भएको भए 15,000 चाहिँ मेरो ब्याज अनि 3 बाँकी रहेछ अझै भन्नुहुन्थ्यो। त्यो भन्ने डाटा छ त अहिले हामीसँग लोनको छैन, जति छ त्यति राख। एन्ड देन जो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको पिएलमा हाल्ने आइटम हो। टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ 25,000 हो। 25 हो कि 35 हो। 35 जस्तो लाग्यो, 35 है। अनि सेल्स टपमा क्रेडिटको टपमा रिटर्न छ भने घटाउने, नभए सिधै बाहिर। द्याट इज 9 लाख। अनि त्यसको मुनिको एडभर्टाइजमेन्ट एक्सपेन्सेस चाहिँ 25,000 रहेछ। टु एडभर्टाइज यहाँ के हाल्ने रे, माथि चाहिँ कस्ट अफ गुड्सको डाटा हाल्ने, भर्खरै हामीले फाइनेन्सियल स्टेटमेन्ट पढाएको छौँ। त्यसको फाइनेन्सियलमा कस्ट अफ गुड्स जति त्यति हाल्ने। तल चाहिँ एडमिनिस्ट्रेटिभ र सेलिङ र फाइनेन्सियल पनि है, इन्ट्रेस्ट पनि आइसक्यो यहाँ। एडभर्टाइजमेन्ट एक्सपेन्सेस द्याट इज 25,000। अनि रेन्ट हामीले गरिसक्यौँ। तलको वाटर एन्ड इलेक्ट्रिसिटी जहाँ जहाँ लेख्ने हुन्छ। टपमा स्यालेरी लेख्ने हो, अरू बाँकी जहाँ जहाँ लेख्ने हुन्छ। वाटर एन्ड इलेक्ट्रिसिटी धाराको बत्तीको पानीको बिल तिर्ने अफिसले गर्ने भएर अफिसको खर्च यहाँ है। सबै इन्ट्री भएर सकिसक्यो। न अब जो हामी ग्रस प्रफिट निकाल्नु टोटल 9,50,000 मा यतापट्टि घटाएर कति बाँकी रह्यो ग्रस प्रफिट फटाफट भन त। टु ग्रस प्रफिट थप्दाखेरि सिडी भन्छौँ कति 3 लाख। सिडीलाई तानेर बिडी गर बाई ग्रस प्रफिट बिडी 3,50,000
3 लाख र यतापट्टिको 10,000 जोड्दा मेरो टोटल आयो 3,10,000। 3,10,000 मा यो सबै खर्च घटाऊ। अब मलाई भन प्रोभिजन फर ट्याक्सलाई कति आउँछ अनि बाँकी चाहिँ केमा भन्छ नेट प्रफिट। यदि प्रोभिजन फर ट्याक्स 25 हो भने नेट प्रफिट 75 हो के। यति चाहिँ बुझ्नु पर्यो तिमीले है। अब मलाई भन 3,10,000 मा यो सबै खर्च घटाउँदा कति बाँकी रह्यो प्रफिट। यहाँसम्म खर्च घटाउँदा मेरो प्रफिट कति बाँकी रह्यो छिटो। 3,10,000 माइनस यो सबै घटाउँदा कति बाँकी रह्यो प्रफिट 1,10,000। 1,10,000 को 25% निकाल। यहाँसम्म आएको प्रफिट को 25% निकाल 27,500। अब बाँकी यो माइनस यो गर कति आउँछ 75%। 1,10 माइनस यो गर यो नेट प्रफिट आयो। बाँकी हुन्छ टोटल 3,10 82,500। ल ओके बुझ्यौ। ल ओके थ्याङ्क यू।